नमस्कार, सिपालु सिस्टरमा तपाईलाई स्वागत छ। म हुँ तपाईको सिपालु सिस्टर मिङमा। आज हामी मर्किएको, हड्डी खुस्किएको र भाँचिएको बारेमा सिक्दैछौँ। कहिलेकाहीँ सानो या ठुलो दुर्घटनाको कारणले गर्दाखेरि तपाईको हड्डी भाँचिने, खुस्किने या जोड्नीहरू मर्किने समस्याहरू हुन सक्छ। र यस्तो खालको कुरा चाहिँ तपाईको परिवार या तपाईलाई पहिलोचोटि भइरहेको छ भनेदेखि चाहिँ छुटाउन अलिकति गाह्रो नै हुन्छ। तर तपाईले छुटाउन जान्यो भनेदेखि चाहिँ यस्तो खालको चोटलाई घरमै राखेर प्राथमिक उपचार गर्ने या तुरुन्तै अस्पताल लाने भनेर बुझ्न चाहिँ धेरै नै सजिलो हुन्छ। अब हामी मर्किनेबाट जाउँ है त। मर्किने भनेको के हो भनेदेखि चाहिँ हाम्रो हड्डीको वरिपरि चाहिँ सानो धागो जस्तै लिगामेन्ट भन्ने चिज हुन्छ हैन। र लिगामेन्ट भनेको चाहिँ के हो भनेदेखि चाहिँ दुईटा हड्डीलाई एक आपसमा जोड्ने कुरालाई चाहिँ हामीले लिगामेन्ट भनेर भनिन्छ। र मर्किने भनेको चाहिँ यो लिगामेन्ट चाहिँ केही पनि कुनै कारणले गर्दाखेरि चाहिँ लिगामेन्ट चाहिँ एकदमै तन्किने अथवा च्यातिने भएको भने यसलाई चाहिँ हामीले चाहिँ मर्किनु भनेर भनिन्छ। र यो मर्किने चाहिँ कसरी हुन्छ भनेदेखि चाहिँ बाङगोटिङको बाटोमा हिँड्दाखेरि अथवा दौडिँदाखेरि अथवा कुनै खेल खेल्दाखेरि चाहिँ यस्तो समस्याहरू देखिन्छ। हाम्रो शरीरमा सबैभन्दा धेरै मर्किने चाहिँ हाम्रो शरीरको जोड्नीहरू भएको ठाउँमा चाहिँ हुन्छ। किनकि जोड्नीहरू भएकै ठाउँमा चाहिँ लिगामेन्ट हुने हुन्छ नि त हैन। त्यो भएकोले गर्दाखेरि जस्तै खुट्टाको कुल्कुच्चामा, घुँडामा अनि हातको नाडीमा, औँलाहरूमा यस्तो ठाउँमा चाहिँ धेरै जस्तो मर्किने हुन सक्छ भनेदेखि मर्किनुको लक्षणहरू चाहिँ सबैभन्दा पहिलो कुरा त एकदमै धेरै दुख्ने हुन्छ र दुख्ने सँगसँगै त्यो ठाउँ चाहिँ रातो भएर जाने हुन्छ, सुन्निने हुन्छ। त्यसै गर्दा हिन्डुल गर्न गाह्रो हुने हुन्छ र हाम्रो लिगामेन्टमा चाहिँ जति नै ठुलो चोट पुग्यो त्यति नै हामीलाई चाहिँ गाह्रो हुन्छ। हामीलाई कतै मर्किएको छ भनेदेखि के गर्नुपर्छ त? पहिलो नम्बरमा जुन काम गर्दाखेरि मर्किएको हो त्यो कामलाई तुरुन्तै रोक्नु पर्यो र घाइते व्यक्तिलाई चाहिँ मजाले आराम दिनु पर्यो। त्यसै गरेर दोस्रो नम्बरमा चाहिँ बरफ अथवा चिसो पानीले चाहिँ त्यो ठाउँलाई सेक्न सक्नुहुन्छ। जसले गर्दाखेरि चाहिँ सुन्निएको भागलाई चाहिँ अलिकति कम पनि हुनसक्छ भनेदेखि जुन त्यो लिगामेन्ट तन्किएको अथवा च्यातिएको छ त्यो ठाउँलाई पनि फेरि आफ्नै ठाउँमा आउनको लागि मद्दत पुर्याउँछ। अब 3 नम्बरमा चाहिँ मर्किएको ठाउँमा चाहिँ हामीले यस्तो पट्टी बाँध्न सक्छौँ र पट्टीलाई चाहिँ मजाले यसरी टम्म पारेर बाँध्नुपर्छ तर धेरै कसिलो पनि हुनु हुँदैन र यो पट्टी बाँध्दाखेरि पनि सुन्निएको चाहिँ अलिकति कम हुनसक्छ र छिटो निको हुन पनि मद्दत गर्छ। त्यसपछि चौथो नम्बरमा चाहिँ जुन घाइते खुट्टा अथवा हात छ त्यसलाई चाहिँ अलिकति उठाएर राख्नुपर्ने हुन्छ। जसले गर्दा त्यसले पनि चाहिँ सुन्निएको कम गर्नलाई चाहिँ मद्दत गर्छ र छिटो निको हुनलाई पनि मद्दत गर्ने हुन्छ। त्यसै गरेर 5 नम्बरमा चाहिँ अब तपाईले दुखाइ एकदमै कम हुँदै भएन भनेदेखि चाहिँ तपाईले दुखाइ कम हुने औषधि खान सक्नुहुन्छ। जस्तै प्यारासिटामोल हैन। अब प्यारासिटामोल खाँदाखेरि पनि 6 देखि 8 घण्टाको फरकमा खानुपर्ने हुन्छ र 24 घण्टामा चाहिँ अब 4 चोटि भन्दा बेसी चाहिँ खानु भएन। त्यसै गरेर अब यो जुन मर्किएको ठाउँ छ त्यो ठाउँमा चाहिँ निलो डामहरू बढ्दै गयो अथवा सुन्निएको कम भएन, दुखाइ एकदमै बढ्दै गयो भनेदेखि चाहिँ त्यो भाँचिएको पनि हुनसक्छ। त्यो भएकोले गर्दाखेरि तुरुन्तै नजिकैको स्वास्थ्य चौकी अथवा अस्पताल लगिहाल्नुपर्ने हुन्छ। हड्डी खुस्किनु भनेको चाहिँ हाम्रो जोड्नीबाट हड्डी सर्नु या छुटिनु हो। यस्तो हुँदाखेरि चाहिँ एकदमै पीडादायक हुन्छ र यो हड्डी खुस्किने चाहिँ हाम्रो शरीरको काँधबाट जस्तै गरेर कुइनाबाट अनि औँलाहरूमा त्यसै गरेर कम्मर र घुँडाबाट चाहिँ हड्डी खुस्किने हुन्छ। अब हामी हड्डी खुस्किने बारे कुरा गरौँ। कहिलेकाहीँ हामी खेल्दा, दौडदा अथवा धक्का पुग्दाखेरि चाहिँ हाम्रो हड्डीमा चोट लागेर हड्डीमा एकदमै दुख्ने, त्यसै गरेर रातो हुने, त्यसै गरेर सुन्निने, त्योभन्दा बाहेक हाम्रो जोड्नी नै चलाउन नसक्ने अथवा यो जोड्नी नै फरक ठाउँमा भएको जस्तै हुने त्यस्तो भयो भनेदेखि चाहिँ यी लक्षणहरू चाहिँ हड्डी खुस्किनेको हो। खुस्केको हड्डीलाई अब फिर्ता राख्नुको लागि चाहिँ सिपालु स्वास्थ्यकर्मी नै चाहिने हुन्छ। जस्तै डाक्टर, नर्स हैन। तर आफैले नै घरमै त्यो हड्डीलाई फिर्ता राख्नु खोज्यो भनेदेखि चाहिँ त्यो झन् अझै बिग्रिँदै जान्छ। हड्डी खुस्किँदाखेरि घरमै प्राथमिक उपचार के गर्न सकिन्छ त भनेर भन्दाखेरि सबैभन्दा पहिलोमा अब हड्डी खुस्किँदाखेरि एकदमै रातो, दुख्ने, सुन्निएको हुन सक्छ। त्यसलाई कम गर्नको लागि चाहिँ हामीले कपडामा बरफ बेरेर अथवा चिसो पानीले पनि सेक्न सक्छौँ र त्यो गरिसकेपछि चाहिँ अब त्यो जुन खुस्किएको हड्डी छ त्यसलाई अझ धेरै हल्लिन नदिनको लागि चाहिँ हामीले तकिया राखेर अथवा काम्रो मजाले बाँधेर चाहिँ हामीले स्वास्थ्य चौकीमा लान सक्छौँ। खुस्किएको हड्डीलाई हल्लिन नदिने त भन्यो हैन। तर कसरी चाहिँ हल्लिन नदिने त? हामीले काम्रो बाँध्ने भनेर भनेछौँ। अब यो काम्रो बाँध्नको लागि चाहिँ हामीले घरमै भएको सामानहरू उपयोग गरेर काम्रो बाँधेर हेरौँ है त। अब काम्रो बाँध्नको लागि हामीले के सामान जुटाउनु पर्छ त भन्दाखेरि पहिला काम्रो बाँध्नको लागि चाहिँ हाम्रो हातको यो जोड्नीहरू चाहिँ सबै लचकता हुने भएकोले गर्दाखेरि चाहिँ हामीलाई चाहिन्छ एउटा बलियो चिज जुनमा चाहिँ अब यस्तो लचकताहरू नभएको हुन्छ। जस्तै अहिले मैले एउटा डन्डा लिएको छु तर यसको ठाउँमा चाहिँ तपाईले जस्तै अब डाडु पन्युहरू जुनमा चाहिँ लचकता नभएको कुराहरू त्यस्तै गरेर रोटी बेल्ने बेलना यस्तो पनि हामीले प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरेर चाहिँ अब मैले अहिले लिएको छु दुईटा
रुमाल, तर यसको ठाउँमा तपाईँले घरमै भएको टी सर्टहरू कपडाहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरेर अर्को मैले यहाँ त्रिकोण आकारको ब्यान्डेज लिएको छु। यो त्रिकोण आकारको ब्यान्डेज चाहिँ तपाईँले घरमै भएको सुतीको कपडाहरूलाई त्रिकोण आकारमा काटेर पनि प्रयोग गर्न सक्नुहुन्छ र एउटा ब्यान्डेज लिएको छु मैले। यसको ठाउँमा चाहिँ यो छैन भने तपाईँले अब गलबन्दीहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। अब यो काम्रो बाँध्दाखेरि चाहिँ यो जुन अहिले मैले यो लठी लिएको छु त्यो लठीले चाहिँ अब हाततिर रगट्न सक्छ। त्यसको कारणले गर्दाखेरि चाहिँ मैले एउटा कपडा लिएको छु जुन कपडाले चाहिँ पहिला यो लठीलाई चाहिँ यसरी बेरिदिने अनि बेरेर चाहिँ अब यो ठाउँमा चाहिँ राखिदिने। तपाईँको अर्को हातले यो समाउनुहोस् त, त्यो अर्को हातले यो आर्ट गर्नुहोस् त, भयो। अब त्यसपछि चाहिँ हामीले माथिबाट पनि यसरी एउटा कपडा राखिदिनुपर्छ। त्यसपछि अब हामीले ब्यान्डेजलाई लिएर यसलाई चाहिँ मजाले कसिलो हुने गरी चाहिँ बाँधिदिनु पर्ने हुन्छ। यसरी बाँध्दाखेरि अब एकदमै कसिलो पनि हुनु हुँदैन। र यसरी बाँधिसकेपछि चाहिँ हामीले यसरी हातमा पनि छामाइरहनुपर्छ। अब आयो हाम्रो त्रिकोण आकारको ब्यान्डेजको प्रयोग। यो चाहिँ यस्तो खालको हुन्छ र यसलाई चाहिँ हामीले एउटा कुना चाहिँ हामीले यसरी बाँधिदिनुपर्छ। र बाँधिसकेपछि चाहिँ यहाँनिर चाहिँ तपाईँको एउटा सानो गोजी जस्तै बन्छ। अब यसलाई चाहिँ हामीले यसलाई चाहिँ माथि पारेर अनि यस्तो गरेर यहाँ माथि घाँटीमा बाँधिदिनु पर्ने हुन्छ। यो गर्दाखेरि अलिकति कसिलो हुनुपर्छ जसले गर्दाखेरि अस्पताल लाँदाखेरि हातहरू नझरोस्। त्यसपछि अब यसले चाहिँ के गर्छ भनेदेखि चाहिँ हातलाई तल नझर्नबाट चाहिँ मद्दत गरिरहेको हुन्छ भनेदेखि अब हामीले अझै पनि हात त हलिरहेको छ नि त होइन। त्यो कारणले गर्दाखेरि अब हामीले यो हात नहलाउनुको लागि चाहिँ फेरि अर्को डोरीले अर्को त्रिकोण आकारको यो ब्यान्डेजले बाँधिदिन्छौँ। यसलाई पनि त्यस्तै गरेर यो कुनामा गाँठो पार्ने। फेरि यहाँनिर खल्ती जस्तै बन्छ। अब यो खल्ती जस्तो बनेको यसलाई चाहिँ तलपट्टि पार्नुपर्छ। यो खल्ती जस्तो बनेकोलाई चाहिँ मुनिपट्टि पार्नुपर्छ। यसलाई चाहिँ अब यो हातको मुनिको भागबाट चाहिँ लगेर पछाडि बाँधिदिनु पर्ने हुन्छ। कसिलो भएको छ। अब हाम्रो बिरामीलाई चाहिँ अस्पताल लानलाई हामी तयार छौँ ताकि यसले गर्दाखेरि चाहिँ यो हात अगाडि पनि हल्लिँदैन र तल पनि चढ्दैन। र यसरी यो काम्रो बान्ने चाहिँ हाम्रो हड्डी खुस्किने हड्डी भाँचिने दुइटैमा चाहिँ प्रयोग गर्न सकिन्छ। जस्तै हड्डी चाहिँ यहाँनिर खुस्केको भए पनि अथवा कुइनामा खुस्केको भए पनि अथवा यताको ठाउँमा खुस्केको भए पनि यो तिनटैमा चाहिँ प्रयोग हुने हुन्छ। अथवा यहाँ यो माथि काँधमा भाँचेको भए पनि अथवा चाहिँ कुइनामा भाँचेको छ भने पनि यो सबैमा चाहिँ यसरी प्रयोग गर्न सकिन्छ। र यसरी अस्पताल लाँदाखेरि चाहिँ जुन भाँचेको हड्डी अथवा कुइनो खुस्किएको छ त्यसलाई चाहिँ अझै थप खुस्किन अथवा अझै थप भाँचिनबाट चाहिँ मद्दत गर्ने हुन्छ। अन्तिममा हामी हड्डी भाँचिने सम्बन्धी कुरा गरौँ। विभिन्न कारणले गर्दाखेरि हड्डी भाँचिन सक्छ। जस्तै हामी कुनै पनि दुर्घटनामा पर्दाखेरि अथवा कहीँबाट लड्दाखेरि अथवा चाहिँ कुनै पनि गरौँ सामानले हामीलाई लाग्दाखेरि चाहिँ हड्डी भाँचिन सक्छ। यो हड्डी भाँचिनेको लक्षणहरू चाहिँ कस्तो कस्तो हुन्छ भनेदेखि एउटा त हड्डी भाँचेको ठाउँमा एकदमै दुख्ने हुन्छ सहनै नसक्ने गरी। त्यसै गरेर चाहिँ निलदामहरू हुनसक्छ, टुटुल्का उठेको हुनसक्छ भनेदेखि हड्डी नै बाहिर निक्लेको पनि हुनसक्छ। हड्डी भाँचेको चाहिँ दुई प्रकारको हुन्छ। एउटा चाहिँ बन्द हुन्छ भने एउटा चाहिँ खुला हुन्छ। पहिला चाहिँ अब हड्डी खुला भाँचेकोबाट सुरु गरौँ। हड्डी खुलासँग भाँचेको भनेको चाहिँ हड्डी भाँचेर छालाबाट बाहिर नै निस्केको हुन्छ भनेदेखि यसमा चाहिँ हामीले ठुलो घाउहरू देखिन सक्छ। र जस्तै ठुलो हड्डी भएको ठाउँमा चाहिँ भाँचेको छ भनेदेखि त्यहाँबाट चाहिँ एकदमै धेरै रगत पनि गुमाउन सक्छौँ। र यस्तो खालको घाउहरूमा चाहिँ सङ्क्रमण हुने एकदमै ठुलो जोखिम हुन्छ। त्यस्तै गरी बन्द रूपमा हड्डी भाँचिँदाखेरि चाहिँ हड्डीभित्र नै भाँचेको हुन्छ र यो छालाबाट बाहिर निक्लेको हुँदैन। त्यसले गर्दाखेरि बाहिर घाउहरू पनि देखिँदैन र सङ्क्रमणको जोखिम
जोखिम पनि कम हुन्छ यसमा चाहिँ। भने जोड्नीको भागमा हड्डी भाँचेको छ भनेदेखि चाहिँ थाहा पाउन अलिकति गाह्रो हुन्छ, जस्तै मर्केको हो कि भाँचेको भनेर थाहा पाउन गाह्रो हुन्छ भनेदेखि यो जोड्नी नभएको भागमा भाँचेको छ भनेदेखि चाहिँ थाहा पाउन सजिलो हुन्छ। हड्डी भाँचेको थाहा पाइसकेपछि चाहिँ हामीले घरमै के प्रथमको उपचार दिन सक्छौँ त? खुला रूपमा हड्डी भाँचिँदाखेरि चाहिँ अब सबैभन्दा पहिलो कुरा त घाइते व्यक्तिलाई आराम गर्न दिनुपर्छ। अनि त्यसपछि हामीले चाहिँ यहाँनिर धेरै रगत बगिरहेको छ भने पहिलो कुरा रगत रोक्नु पर्यो। रगत रोकिसकेपछि त्यहाँनिर यदि फोहोरहरू छ भनेदेखि हामीले त्यो फोहोरहरूलाई पखाल्नको लागि पानीले मजाले पखालिदिनु पर्यो। त्यसपछि चाहिँ हामीले अब घाउलाई सङ्क्रमण नहोस् भनेर चाहिँ हामीले यो एन्टिसेप्टिक झोलले चाहिँ घाउ मजाले सफा गरिदिने र हामीले त्यसमा चाहिँ पट्टीले बाँधिदिन सक्छौँ। र पट्टीले बाँधिसकेपछि चाहिँ अब थप नभाँचियोस् अथवा थप त्योभन्दा नहलियोस् भनेर चाहिँ हामीले सफा कपडा या काठले चाहिँ यसरी मजाले काम्रो बाँधेर चाहिँ अनि तुरुन्त अस्पताल पठाउन सक्छौँ। त्यस्तै गरेर बन्द रूपमा हड्डी भाँचिँदाखेरि चाहिँ सबैभन्दा पहिलो कुरा त बिरामीलाई आराम गर्न दिनु पर्यो। त्यसपछि यो सुन्निएको कम गर्नको लागि हामीले चिसोले सेकिदिन मिल्छ। त्यसै गरेर चाहिँ यो ब्यान्डेजले चाहिँ मजाले बेरिदिनु पर्यो। र त्यसपछि चाहिँ अब थप अझै नहलियोस् अथवा थप नभाँचियोस् भन्नको लागि चाहिँ हामीले फेरि अब काम्रो बाँधेर चाहिँ अनि तुरुन्त अस्पताल पठाउन सक्छौँ। तपाईँलाई अब मर्केको, हड्डी खुस्किएको र भाँचिएको सम्बन्धी जानकारी भयो। तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। त्यस्तै गरेर यस्तै सिपमूलक अरू पनि भिडियो हेर्नको लागि हाम्रो च्यानलको सब्सक्राइब चिन्ह र घन्टी चिन्हमा थिचिदिनु होला। त्यस्तो गर्नाले हामीले कुनै पनि भिडियो पोस्ट गर्ने बित्तिकै तपाईँलाई जानकारी हुनेछ। छाला पोल्दा गर्नुपर्ने प्राथमिक उपचार सिक्नको लागि यो भिडियो हेर्नुहोला। त्यसै गरेर हामी या हाम्रो परिवारमा कसैलाई ज्वरो आयो भनेदेखि त्यो सम्बन्धी उपचार सिक्नको लागि यो भिडियो हेर्नुहोला। सिपालु सिस्टर, सबैका लागि उपयोगी ज्ञान।